प्लिज सब्सक्राइब गरिदिनु होला नत्र ठाडे सलाम र छर्के खुरी आउन सक्छ भनेर जोक्स मात्रै गरेको खोइ तेरो चाहिँ खोइ निन्दा लाग्यो बाटोमा मौसम भनेको कोही बेला यस्तो हुन्छ हाम्रो क्यामेराम्यान त पक्रिँदा अनि पानी पनाउँदा चाहिँ के यहाँ खोलेर यसो चेक गर्ने यसमा रेन्ज त धेरै ठुलो रहेछ त साथीको त हावाहरू छोड्नुको लागि चाहिँ यही राम्रो हुन्छ बोक्नु सजिलो होइन अलिकति टाढो जानुहोस् है पानीले भिज्छ यो पानी फेरि हावा बसेको पानी चाहिँ पर्यो त्यसै कारणले गर्दा यसलाई चाहिँ यसरी खोल्नुपर्छ यसो गरेपछि आफ्नो जिउ भिज्नुको उयो हुन्छ पर बचाउँछ हामीलाई एकदम हामी भरेसम्म यो पानी हावा गइ बसिरहेको हुन्छ त्यतिखेरसम्म हामी माथि पर मूल बर बनाएर आउँ होइन पानी बनाउनी जान्दा पानी पर्यो अब हाम्रो 2 घण्टा हिँडाएपछि 14 फेरिमा आइपुग्यो यहाँ एकछिन रेस्ट गर्नुपर्छ एउटा चौचौ खाएर जानुपर्छ ए 14 फेरिको घोडा राम्रो छ लागु न साथी हेर्नु है बाहिरको मान्छे हुन्छ स्टप भन्दा चाहिँ यहाँ रोक्नुपर्छ नि नभए चाहिँ फेरि पुलिसको डन्डी खान्छ नि यहाँ हेर्नु त यहाँ यहीँ लेखेको छ नेउरा भ्याली नेसनल पार्क भनेर अब हाम्रो चाहिँ यो मूल पानी जिरोमा आइपुग्यो अब जिरोमा चाहिँ जाने है तलपट्टि यो बजारको भयो हाम्रो मूल पानी चाहिँ यो पर्यो झर्ना है यो पानी सिधै तल गएको छ हाम्रो बजारको चाहिँ धेरै घट्न नआएर धेरै भयो हाम्रो चाहिँ माथि एउटा पाइप आएर सिधै यहाँ छ पाइप बजारको चाहिँ यस्तो अड्केको छ अहिले हल्का सफा गरिरहेको छु भयो ढुङ्गा रहेछ अब एकछिन अब हाम्रो माथिबाट चाहिँ डाइरेक्ट यहाँ आउँछ अनि
केही छैन नि यो पनि हल्का सफा गर्ने बर्खामा चाहिँ पानी अलिक धेरै हुन्छ हिउँदोमा चाहिँ फेरि सुक्खा हुन्छ त्यसले गर्दा यो पातहरू चाहिँ हल्का सफा गरेर राख्ने बर्खामा चाहिँ बेला बेलामा आउनै पर्छ 2-3 हप्तामा किनभने यसरी नै उयो हुने हो यो यहाँ भयो अब यहाँको सफा गर्ने यस्तो सफा हालेर गर्ने बलुवा सबै तल तान्दिन भेट्ने त्यहाँ एकछिन म त्यहाँ पातभित्र नपसोस् भनेर यो हल्का छोपेको हो यो चाहिँ अहिले माथि छोप्नु पर्ने यस्तो होइन क्या अहिले यस्तो गर्नुपर्ने क्या किनभने यहाँ उयो भयो भने माथि जान्छ नि अलि यतिकै राख्नु बलुवा चाहिँ उयो गर्नु खोइ यसमा त अब एकछिन हल्का सफा गरिदिउँ न बलुवा बदाम बुदिङ दिएर अघि बलुवा डन्न छ नि बलुवा आउँदैछ हेर्दा ऊ आउँदैछ बलुवा आउँदैछ पानी आउने ठाउँ जब त्यो खुन्छ त्यहाँदेखि एउटा बन्द भएर फेरि एउटा आउँछ यो हल्का फेरि हल्का सफा गरौँ एउटा बिगाली प्रेसर यस्तो गरौँ अहिले मजा दिने लु हाम्रो चाहिँ काम सक्यो आजको ड्युटी अब चाहिँ पुरा भयो ओ माइ गॉड तल जाउँ भुस्ना चाहिँ मार्नै पर्ने रहेछ यता ओ माई गॉड आमा टाउको पनि भुस्नाले यस्तो दिन्छु छड्के सलाम सबैलाई चाहिनेलाई भन्नुपर्दा छड्के सलाम आजको हाम्रो काम चाहिँ अब सिधेको जस्तो भइसक्यो अनि साथीहरू भोकले वाइ खाँदै उहाँ चाहिँ सिन्धुपाल्चोकको सिन्धोक चोर उहाँ चाहिँ उता नेपाली खम्बाहरू हो खुकुरी चाहिँ मैले बोकिरहेको छु फेरि के भन्ने अहिले मानिहाल्छ अप्ठ्यारो मात्रै पिङ्क कलरको क्या राम्रो रहेछ यसो हुसु लाग्यो पनि पहिलाको यादगारको लागि यसो हल्का एक राउन्ड चाहिँ गरिदिउँ भनेको सिन दिएकोस् नदिएकोस् यो टुप्पामा आइपुग्दा चाहिँ रमाइलो अर्कै छ यसको महसुस चाहिँ जो यहाँ पहिला आएको छ उनीहरूले मात्रै अनुभव गर्न सकिन्छ ल उनीहरू चाहिँ आज पानी बनाएर अनि अहिले यहाँ अलिकति हाम्रो यो राचेला डाँडामा हल्का आराम गरेको अवस्था छ अनि तपाईँहरूलाई आज काम गरिएर आएर अनि अहिले आराम गर्दाखेरि कस्तो फिल भइरहेछ अब आराम फिल गर्दा त हामीलाई त आराम होइन भुस्नाले चाहिँ धेरै आराम भयो भुस्नालाई खाना नपाएर कस्तो भएर चाहिँ हेर्नु यहाँ छ भुस्ना एउटा है यहाँ छ दुईवटा है अब टाउकोमा त कति अब हाम्रो यहाँ
अच्छा से करो थोड़ा क्या कर रहे हाँ ठीक ठीक मजाक गर्दा गुन्डा पोस मार्ने एक कान दुई कान मैदान भनेको जस्तै एक प्लास्टिक दुई प्लास्टिक मैदान प्लास्टिक हुन्छ होइन त्यसै कारणले गर्दा हामी सोचौँ हाम्रो यो वातावरणको लागि धेरै सोचौँ र एउटा प्लास्टिक देख्यो भने टिपौँ त्यो चाहिँ हाम्रो संसारमा यो लाभा एरिया सबैको मान्छेको लागि यो मेसेज हो मेसेज नभएर यो शब्द एकजनालाई देखेर गर्ने कुरा हो त्यसै कारणले गर्दा हामी जति प्लास्टिक देख्यौँ भने उति टिपौँ मान्छे जति फेल्छ उति टिपौँ किनकि हाम्रो लाभाको यो एउटा महत्त्वपूर्ण चिज हो लाभावासी सबैको लागि यो सन्देश हेर्नु है हाम्रो अब हाम्रो गुम्बा पुग्नु आँट्यो यहाँदेखि चाहिँ झन्डै 10 मिनटको बाटो भनौँ गुम्बा पुग्नु गुम्बा आइपुग्यो गुम्बा आइपुग्यो गुम्बा गुम्बा आइपुग्यो गुम्बा आइपुग्यो गुम्बा आइपुग्यो मजाले अगाएछ त अब यहाँ पनि आमा यहाँ पनि रहेछ सानो खालको रहेछ यो त कस्तो आयो आमाम यहाँ रहेछ हजुर यो त ठुलो यो त जङ्गली रहेछ अब त्यो नाम पोख्दैछ त यो त पोल्छ नि पुरा तिनवटा ठुलो भयो नि माथि त छैन रहेछ त्यही मात्रै जोक्स मात्रै गरेको प्लिज सब्सक्राइब गरिदिनु होला